विश्वासी जीवन मात्र यस्तो जीवन हो हामीले कहिलेकाहीँ हुन्छ नि हामीले भनेको जस्तो हुँदैन हैन सोचेको जस्तो हुँदैन अप्स एन्ड डाउन्स भएर हामी गइरहेको हुन्छौँ कहिलेकाहीँ त्यो छाँगाबाट खस्ने जस्तो त्यो खबरहरू सुन्नु पाउँछौँ नट ओन्ली द्याट हामीले त्यो भोग्नु पनि कतिपटक परिरहेको हुन्छौँ तर विश्वास जीवन मात्र यस्तो जीवन हो हाम्रो दिमागले हाम्रो समाजले नभ्याउँदा पनि नबुझ्दाखेरि पनि स्टिल हामीले नदेखेको परमेश्वरलाई आशा र भरोसा चाहिँ गरेर हामी हिँडिराख्नु पर्ने हुन्छ अनि त्यो चाहिँ हाम्रो जीवन हो अनि एकचोटि के भएछ भने एउटा तपाईले भगेरा कि भुमरी जस्तो पाउनुहुन्छ नि हैन मौरी जस्तो उसको साइज चाहिँ जिउ उसको पखेटाको साइज चाहिँ जिउ भन्दा पनि सानो हुन्छ अनि धेरैचोटि अरु भगेराहरुले भनेछ मौरीहरुले भनेछ यो उड्नै सक्दैन किन उड्नु सक्दैन किनभने उसको जिउको साइज भन्दा उसको पखेटा चाहिँ सानो छ त्यो सानो पखेटाले कसरी उसको त्यति ठुलो जिउलाई चाहिँ उचाल्नु सक्छ उड्नै सक्दैन भनेर उनीहरुले आफ्नो त्यो हालको सत्यतालाई साबित गराएछ तर तपाईलाई थाहा छ अरु त्यो भुमरीहरुले त्यो अरु मौरीहरुले उड्नु सक्दैन भन्दै गर्दाखेरि त्यो मौरी चाहिँ जुरुक्क उठेर उडिदिएछ अनि उसको जिउको साइज हेर्ने हो भने त त्यो मौरीले त्यो सानो पखेटाले उलाई उडाउनु सक्दैन थियो तर परमेश्वरले यस्तो तरिकाले त्यो मौरीलाई बनाउनु भएको थियो कि उसको जिउको साइज भन्दाखेरि पनि तर परमेश्वरले नै त्यो मौरीलाई उड्नुको लागि बनाएको थियो अनि अरूले त्यो मौरीहरुले चाहिँ उड्नु सक्दैन भन्दै गर्दाखेरि मजाले उडिदिएछ सबै छक्कै परेछ मैले भन्नु खोजेको चाहिँ हाम्रो विश्वासी जीवन यस्तो खालको जीवन हो अरूले हुँदैन खोइ त भन्दै गर्दाखेरि पनि तर स्टिल हामी प्रभुमा भरोसा चाहिँ गरेर हामी लागिराख्नु पर्ने हुन्छ अरूको दिमागमा अरूको जीवनमा अनि आफ्नै जीवनमा कतिचोटि त्यो नसोचेको एकाएक हुन्छ नि एपिसोड बाइ एपिसोड त्यो आँधीहुरी आउँदै गर्दाखेरि पनि तर पनि हाम्रो जीवन चाहिँ यस्तो खालको जीवन हो कि हामी परमेश्वरलाई आशा र भरोसा गरेर चाहिँ हामी अगाडि बढिराख्नु पर्ने हुन्छ मलाई प्रणय दाजुले गाउनु भएको एउटा गीत मलाई साह्रै मन पर्छ मैले नदेखे तापनि महसुस नगरे तापनि तपाई हुनुहुन्छ भन्ने गीत मैले नदेखे तापनि महसुस नगरे तापनि तपाई हुनुहुन्छ भन्ने पछ्याइरहन्छु हिँडिरहन्छु म किनभने तपाई हुनुहुन्छ भन्ने कुरोलाई अनि हामी विश्वासी जीवन मात्र यस्तो जीवन हो नदेखे तापनि महसुस नगरे तापनि उत्तर नपाए तापनि प्रश्नको बीचमा हामी जिए तापनि बट स्टिल हामीले चाहिँ पछ्याउनु चाहिँ कहिले पनि छोड्नु हुँदैन हामीले त्यो कुरोलाई एकदम धेरै लागि परेर चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन हामी त्यो कुरोलाई चाहिँ एकदम धेरै मानिराख्नु पर्ने हुन्छ अमेरिकाको एउटा घटना रहेछ रियल घटना त्यो मान्छेको नामलाई मैले थाहा पाएन तर मैले यो रेडियोमा सुन्दै गरेको घटना तपाईलाई थाहा छ एकजना व्यक्ति आफ्नो पाइलटसँग चाहिँ फाल्टु ठाउँमा उड्नुको लागि गएको हुन्छ अनि उ आफ्नो ठाउँमा जाँदै गर्दाखेरि अचानक पाइलटको के रे यो प्रेसर कि सुगर एकदम धेरै लो भएको कारणले गर्दाखेरि चाहिँ पाइलट चाहिँ माथि उडिरहेको उसमा चाहिँ पाइलटले चाहिँ आफ्नो होसै गुमाउँछ अनि त्यो प्यासेन्जर यति धेरै प्राइभेट उइसमा गएको हुन्छ यति धेरै आत्तिन्छ के गर्ने कसो गर्ने उलाई के पनि थाहा हुँदैन सम्पूर्ण त्यो उसको विषयमा हाउजको विषयमा तर उसको पाइलट भने चाहिँ अचेत अवस्थामा छ अनि हतनापत त्यो पाइलटले हुन्छ नि त्यो बोल्ने अर्को उइसँग कहाँ हुनुहुन्छ कता के भइरहेछ भन्ने उसमा अनि हतनापत उसले के भन्छ भने मलाई हेल्प चाहिएको छ भनेर भन्छ अनि हेल्प चाहिन्छ भन्दै गर्दाखेरि अनि स्पेशली त्यो स्टेसनको एकजना मान्छेले यसरी भन्छ हैन उले डाइरेक्ट भन्छ तिमी एउटा यस्तो खालको अवस्थामा छौ गम्भीर अवस्थामा छौ तिमीले मलाई देखेको छैन तर तिमीले जस्ट मेरो आवाज मात्रै सुनिरहेको छौ तर मैले तिमीलाई जे भन्छु त्यही आवाजलाई तिमीले ठीक मान्यौ भने म तिमीलाई पक्का विश्वास गराउन चाहन्छु तिमीले तिम्रो छोराछोरीले आज देख्नु पाउनेछ अनि तपाईलाई थाहा छ त्यो पाइलट अचेत अवस्थामा छ तर त्यो प्यासेन्जरलाई केही पनि थाहा छैन एरोप्लेनको विषयमा तर नभन्दै अर्को स्टेसनको मान्छेले जे इन्स्ट्रक्सन दिन्छ नि तपाईलाई थाहा छ त्यही इन्स्ट्रक्सन उसले मान्दै गरिआउँछ अन्तमा उसले सेफ ल्यान्ड उसले गर्नु सक्छ अनि तपाईलाई थाहा छ त्यो व्यक्तिले स्टेसनको त्यो मान्छेलाई अन्तिममा भेटेर के भन्छ नि थ्यांक यू सो मच भनेर भन्छ अनि त्यो व्यक्तिले के भन्छ भने तिमीले मलाई देखेको होइनौ तर तिमीले मेरो आवाजलाई सुनेको भरमा तिमीले आफ्नो जीवनलाई सेफ ल्यान्डेड गर्यौ अनि त्यो व्यक्तिले के भन्छ नि वचनलाई बाइबललाई दिएर परमेश्वरको आवाज यो हो
परमेश्वरलाई हामीले देखेको छैनौँ, तर उहाँले दिनुभएको आवाज यो हो। यदि त्यो वचनको आवाजलाई आज हामीले मान्यौँ भने आज हामी पनि यस्तै तरिकाले सेफ ल्यान्डेड हेभेनमा, स्वर्गमा हामी ल्यान्डेड हुन सक्छौँ भनेर भनिरहेको हुन्छ। धेरैचोटि हामीले देखेको हुँदैनौँ होइन, के कस्तो भइरहेको हुन्छ जीवनमा, कतिचोटि आधी हुरी भएर गइरहेको हुन्छौँ, तर परमेश्वरको वचनले भने जस्तै हामीले इन्स्ट्रक्सन हामीले मान्यौँ भनेदेखिलाई नि जीवनमा हामीले सेफ ल्यान्डेड हामीले गर्न सक्छौँ। उहाँको वचनको इन्स्ट्रक्सनहरूलाई हामीले मजाले पालनहरू गऱ्यौँ भनेदेखिलाई नि हाम्रो जीवन नि हुन्छ नि दुर्घटनामा पर्नु पर्दैन, तर परमेश्वरले हामीलाई त्यहाँबाट पनि बचाइराख्नु भएको हुन्छ। मलाई थाहा छैन को कस्तो अवस्थामा भएर गइराख्नु भएको हुन्छ होइन। सायद तपाईँको त्यो हुन्छ नि लिडिङ गर्ने कुरोहरूमा तपाईँको त्यो पाइलट नै डेन्जरमा परेको जस्तो तपाईँलाई थाहा भइरहेको हुन्छ। तपाईँको त्यो अगुवाई गर्ने शक्ति नै कहाँ कहाँ हराएको जस्तो तपाईँलाई महसुस भइरहेको छ भनेदेखिलाई तपाईँले परमेश्वरको आवाजको त्यो वचनलाई, त्यो इन्स्ट्रक्सनलाई ध्यान दिएर तपाईँले सुनिराख्नुभयो भनेदेखिलाई तपाईँले सेफ ल्यान्ड गर्नु सक्नुहुन्छ।